दिदी के छ तपाईको हालखबर? काम कस्तो चल्दैछ? एउटा कुर्ता सिलाउनु पर्ने थियो। भइहाल्छ नि बहिनी, मेरो काम त राम्रो चलिरहेको छ। तिमीले पनि त पसल खोल्छु भनेर ऋण लिएकी थियौ, तिम्रो पसल चाहिँ कस्तो छ नि? दिदी मेरो त पुरानै ऋण बाँकी थियो, त्यो ऋण तिरे अनि बाँकी पैसाको यसो अलिकति गरगहना पनि किन्न रहर लाग्यो। त्यसपछि त पैसा नपुगेर पसल सुरु गर्नै सकिनँ। ओहो बहिनी, जुन उद्देश्यले ऋण लिएको हो त्यही काममा पो पैसा प्रयोग गर्नुपर्छ। ऋण लिँदा कसरी तिर्ने भन्ने पहिले नै योजना बनाउनु पर्छ। ऋण समयमा नतिर्दा र दुरुपयोग गर्दा कानुनी कारबाही हुन सक्छ। योजनाबद्ध काम गरेर ऋण तिर्दै गएपछि त बचत पनि गर्न सकिन्छ। ओहो दिदी, अब म पनि योजना बनाएर बाँकी रहेको पैसाले पसल सुरु गर्छु। जे कामका लागि ऋण लिएको हो त्यही काममा प्रयोग गरौँ। ऋणको दुरुपयोग गरे बापत हुन सक्ने कारबाहीबाट बचौँ। नेपाल राष्ट्र ब्याङ्क।